हाम्रो मानस पटलमा पहिलो कुरा आउने भनेको गैर दलितले दलितलाई गर्ने विभेद र जुन जात व्यवस्था र विभेदको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले बाहुनले दलितलाई गर्ने विभेदलाई नै हामीले सम्झिन्छौँ। यसरी भन्दा के पनि भन्न सकिन्छ भने दलितलाई चाहिँ विभेदको अर्को प्रारूपको रूपमा अथवा दलित र विभेदलाई चाहिँ तपाईँको पर्यायवाची शब्दको रूपमा प्रयोग गरेको पनि देखिन्छ। हामीले जात व्यवस्था र विभेदका बारेमा धेरै कुराहरू सुन्यौँ, लेख्यौँ, बुझ्यौँ, बुझायौँ, तर वास्तवमा अब यो जुन बुझाइ छ यो बुझाइले अलिकति फरक ढङ्गले हेर्नुपर्ने हो कि भन्ने कुरालाई मध्यनजर गर्दै आज हामीले जात व्यवस्था र आन्तरिक विभेद त्यसमा पनि किन बाहुनले बाहुनलाई र दलितले दलितलाई विभेद गर्छन् भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। अब यसमा के छ भने तपाईँको इन्टरकास्ट डिस्क्रिमिनेसन अथवा कास्ट बेस्ड डिस्क्रिमिनेसनको बारेमा धेरै लेखिएको छ, बोलिएको छ, तर इन्ट्रा कास्ट डिस्क्रिमिनेसन अथवा जातभित्रकै समुदायहरूले एकअर्कामाथि गर्ने विभेदको बारेमा हामीले कतिको बुझेका छौँ अथवा कतिको लेखेका छौँ अथवा कतिको बुझाएका छौँ भन्ने कुरा अहिले एउटा महत्त्वपूर्ण मुद्दाको रूपमा अगाडि आउँदैछ र जसलाई भर्खरै हाम्रा मेघराज रसाइली ज्यूले पनि एउटा पुस्तकबाट त्यो कुरालाई व्यक्त गर्नु भएको छ। र यसरी हेर्दाखेरि हामीले दलितलाई ब्राह्मणले विभेद गरेको र दलितले चाहिँ बाहुनले हामीलाई थिचिराख्छ, विभेद गरिराख्छ भन्ने किसिमको प्रवृत्ति र बाहुनमा चाहिँ होइन, यो विभेद भनेको अहिले छैन, कम छ, पहिलाभन्दा धेरै कम भइसकेको छ भनेर त्यसरी चाहिँ मन्तव्य दिने, त्यसरी चाहिँ आफ्नो विचार राख्ने, तर विभेदको स्वरूप फेरिएको तर विभेद जाँदै छ भन्ने कुरालाई नबुझेको, यसरी अर्को आँगनको चाहिँ धुलो पनि देख्ने र आफ्नो आँगनको चाहिँ स्वत पनि नदेख्ने खालको जुन प्रवृत्ति छ त्यो प्रवृत्तिको अन्त्य गर्नको लागि के गर्नुपर्छ र साथसाथै यो इन्टर कास्ट डिस्क्रिमिनेसन र इन्ट्रा कास्ट डिस्क्रिमिनेसन जात जातभित्रको विभेद र जातभित्रको विभेदमा के अन्तर सम्बन्ध छ त र यसको अन्त्यका निम्ति विभिन्न एजेन्सीहरू डेभलपमेन्ट सेक्टर गभर्मेन्ट एक्टिभिस्टको के भूमिका हुनसक्छ भन्ने यस्ता दुई चारवटा प्रश्नमा आज हामी खोज्लिने प्रयास गर्नेछौँ। र अझ पनि म के निवेदन गर्न चाहन्छु भने हाम्रो बहस भनेको चाहिँ आन्तरिक विभेदमै रहोस् भन्ने मेरो सबैलाई निवेदन छ। र यति भन्दै गर्दा मैले यसमा धेरै किन बोल्न चाहिनँ भने हामीले आज यो विषयमा बोल्नको लागि तिनजना स्रोत व्यक्तिहरूलाई यहाँ सादर आमन्त्रण गरेका छौँ। पहिलो व्यक्ति हुनुहुन्छ मेघराज रसाइली, उहाँ चाहिँ पत्रकार तथा लेखक हुनुहुन्छ, साथसाथै बिबिसीमा उहाँको लामो अनुभव पनि छ, साथसाथै आन्तरिक विभेदको वृत्तान्त नामक पुस्तकको लेखक पनि हुनुहुन्छ जो हालसालै विमोचन भएको छ, बिक्रीमा पनि छ, त्यो कमर्सियल प्रस्पेक्ट। साथसाथै हामीसँग हुनुहुन्छ सुरेश ढकालज्यू, उहाँ मानवशास्त्री हुनुहुन्छ तथा मानवशास्त्र केन्द्रीय विभाग ट्युको अध्यापक पनि हुनुहुन्छ, साथसाथै उहाँसँग चाहिँ लेखन र अध्ययनको चाहिँ लामो अनुभव पनि छ। र अन्त्यमा हाम्रो एक्सट्रिम लेफ्टमा हुनुहुन्छ मानुषी एमी होट्राई, उहाँ राजनीति शास्त्रको अध्येता हुनुहुन्छ, साथसाथै रातो झिल्को जर्नलको सम्पादक पनि हुनुहुन्छ, साथसाथै राजनीति शास्त्रमै अध्यापन पनि गराइरहनु भएको छ। र आज यो आन्तरिक विभेदमा जति पनि प्रश्नहरू उठ्नेछन् त्यो प्रश्नहरूलाई हामीले उहाँहरूको माध्यमबाट र यहाँ जति पनि उपस्थित हुनुहुन्छ उहाँहरू सबैको सामूहिक मन्थनबाट यसको केही जवाफ अथवा वे अफ निकाल्ने कोसिस हामी गर्नेछौँ। र यति भन्दै मैले कार्यक्रमको सानो ग्राउन्ड रुट चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूलाई मेरो विनम्र अनुरोध छ तपाईँको फोन साइलेन्ट, भाइब्रेसन अथवा अफ, तिनवटा अप्सन छ, त्यसमा राख्न सक्नुहुन्छ है।
त्यसपछि सुरुमा यो प्रोग्रामको खा कस्तो हुनेछ भने पहिलो चरण भनेको स्रोत व्यक्तिबाट उहाँले आफ्नो विचार व्यक्त गर्नुहुनेछ र त्यसपछि दोस्रो चरणमा हामी ओपन फ्लोर डिस्कसनमा जानेछौँ। त्यहाँ चाहिँ जति पनि उपस्थित सहभागीहरू हुन्छ उहाँहरूले चाहिँ आफ्नो प्रश्न राख्न सक्नुहुनेछ। एकदेखि दुई मिनट समय दिइनेछ र यति भन्दै अब यसलाई बढी विलम्ब नगरिकन म सर्वप्रथम अलिकति सान्दर्भिक हिसाबले कसलाई सुरुमा स्रोत व्यक्तिको रूपमा आफ्नो विचार राख्न दिने भन्ने सवालमा चाहिँ यो एकदम चर्को अहिलेको जुन एकैछिन है सर मैले सापट ल्याएँ सर यो आन्तरिक विभेदको वृत्तान्त भन्ने दलित र गैर दलितभित्रका विभेद र छुवाछुत भन्ने जुन यो पुस्तक छ यो वास्तवमा यो कल अफ एक्सन भने जस्तो अहिलेको युगको चाहिँ यो आवश्यकता पनि हो। वास्तवमा यो किताब मेघा रसाइली ज्यूले आफ्नो अनुभव आफ्नो अध्ययनबाट यो तयार पार्नु भएको छ र त्यसैले सर्वप्रथम म मेघा रसाइली ज्यूलाई नै चाहिँ यो आन्तरिक विभेद किन हुन्छ आन्तरिक विभेद र जाति जाति बिच हुने विभेदको अन्तर सम्बन्ध के छ र यसलाई निम्ट्यान्न पार्नको लागि के कस्तो चाहिँ मतलब सोल्युसन निस्किन सक्छन् र विभिन्न चाहिँ तपाईँको चाहिँ सरकारवालाहरूको चाहिँ भूमिका के हुनसक्छ भन्ने सवालमा उहाँको अनुभव उहाँको अध्ययन र साथसाथै यो किताबलाई पनि आधार बनाइ आफ्नो केही विचार राखिदिनुहुनको लागि विनम्र अनुरोध गर्दछु र यसको लागि साथसाथै अर्को चाहिँ विनम्र अनुरोध के पनि गर्दछु भने उहाँको लागि र सबै समस्त तिनैजना स्रोत व्यक्तिको लागि हामीले समय छुट्याएका छौँ 15 मिनट र 13 मिनटमा मैले तपाईँलाई चिटाइदिन्छु है सो प्रोफेसनल हुन हामीले तपाईँबाटै सिक्यो वास्तवमा है त्यो भएको हुनाले चाहिँ 15 मिनटमा तपाईँले आफ्नो विचार राखिदिनुहुनको लागि अनुरोध गर्दछु। धेरै धन्यवाद। यो मसँग चाहिँ यसैको कपी पेस्ट गरेर ल्याएको मोटो छ यसलाई छोटोमा कसरी भन्ने चाहिँ अलिकति समस्या भयो है। यो कसैले पढ्न पाउनु भएको छ त छैन होला यसको विज्ञापन पनि अघि भइहाल्यो बाहिर छ मिलेसम्म पढिदिनु होला पढेर फिडब्याक पनि पाउँ प्रतिक्रिया पनि पाउँ त्यसले मलाई थप यसलाई परिमार्जन गर्न पनि सहयोग मिल्ला। अलिकति आन्तरिक विभेदको कुरा गर्दाखेरि अस्ति हामीले यो यसो सोसल मिडियातिर खुरेर कुदेको देख्दाखेरि त्यो ट्विट कुदिरहेको थियो त्यसमा कुदेको देख्दा चाहिँ जात व्यवस्था र आन्तरिक विभेद किन बाहुनले बाहुनलाई र दलितले दलितलाई किन विभेद गर्छन् भन्ने विषयमा चाहिँ छलफल हुने भनेको हुनाले पहिला जात व्यवस्थाको थोरै कुरा गरौँ। जस्तो डोम समुदाय भन्न साथ हाम्रो दिमागमा कस्तो मान्छेको चित्र ठ्याक्कै आउँछ हाम्रो दिमागमा कसैले ठ्याक्कै भनिदिनुहोस् न डोम समुदाय भन्दा हाम्रो दिमागमा कस्तो खाले चित्र आउँछ चित्र चित्र उसको आकृति आकृति कस्तो आउँछ सानो झुपडीमा बस्ने हो अनि त्यस पछाडि राणा खलक भन्यो भने कस्तो आउँछ होला ठ्याक्कै ठुलो ठुलो महलमा होइन यसो आरामको जिन्दगी गाडी होला बङ्गला होला। जात व्यवस्था र आन्तरिक विभेदबारे भन्नु भनेर यसो यो मलाई भनेपछि ठ्याक्कै यहाँबाट स्टार्ट गरौँ जस्तो लाग्यो कि डोम समुदाय भन्न साथ हामीलाई झोपडीमा बस्ने फोहोरमा बस्ने यसो सुँगुर चराउँदै गरेको मान्छेको आकृति आउँछ राणा खलक भन्न साथ एकदम ठुलो बङ्गलामा बस्ने मान्छेको आकृति आउँछ यही नै हो जात व्यवस्था। जात व्यवस्थाले नै सिर्जना गरेको यो चिज हो त्यसैले जात व्यवस्थाको बारेमा धेरै अलिकति व्याख्या गर्नतिर लागिनँ म तर जात नै के हो भने चाहिँ थोरै भनिहाल्छु अनि त्यस पछाडि अलिकति प्रवेश गर्छु ल म अलिकति बढी लिएँ भने पनि क्षमा गर्नुहोला मलाई किनभने प्रोफेसनल त हुने त भन्यो तर अलिकति यहाँ बुझाउनलाई पनि पर्छ कि जस्तो लाग्यो भन्नलाई लेखेको कुरा छ भन्न मन लाग्छ त्यही भएर है त। अब अम्बेडकरले चाहिँ जात प्रथा भनेको केवल श्रम विभाजन होइन यो श्रमिकहरूको पनि विभाजन हो भनेका छन् त्यो भनेको चाहिँ दुईवटा कुरा आयो एउटा भनेको श्रम विभाजन अर्को भनेको श्रमिकहरूको विभाजन भनेपछि विभाजनको खेल रहेछ भन्ने कुरा बुझ्नु पऱ्यो। जातले जोड्ने होइन तोड्ने काम गर्यो सिम्पल कुरा। अर्को आहुतिले यो दलितहरूको सन्दर्भमा एकदम राम्रो उहाँको वैचारिक रूपमा बलियो देखिन्छ उहाँले भन्नुहुन्छ हिन्दू वर्ण व्यवस्था अनुसार तोकिएको पेसागत नाम र तह नै जात हो भनेको जुन वर्णमा जति धेरै पेसा छ त्यति धेरै जात छ जस्तो ब्राह्मण समुदायमा थोरै पेसाहरू छन् त्यसैले ब्राह्मणभित्र थोरै जात छन् क्षेत्रीय समुदायमा थोरै पेसाहरू छन् त्यसैले त्यहाँ थोरै जात छ तर वैश्यमा धेरै जातहरू छन् जस्तो
वैश्यको पेसा कृषिको काम भयो, पशुपालन भयो, व्यवसाय भयो, त्यसैले त्यहाँ धेरै जातहरू छन्। शूद्रको पेसा त्यहाँनिर उसको श्रम मात्रै गर्ने भयो, उसको सम्पत्ति भन्नु नै श्रम हो, सेवा गर्ने हो, त्यसैले उसले जति पनि श्रम गर्छन् ती सबै उसका पेसाहरू भयो। भनेपछि त्यहाँनिर वर्णहरूमा जति धेरै पेसा छ त्यति धेरै जातहरू बन्यो भन्ने कुरा भयो। अब यसको जात व्यवस्थाको सुरुवातबाट अलिकति जाउँ। सुरुवात गर्दाखेरि हामीले सबैभन्दा पहिला स्टार्टिङमा कहाँबाट भयो भन्दाखेरि ऋग्वेदतिर हामी पुग्छौँ। ऋग्वेद चाहिँ लगभग ईसापूर्व 1500 1000 बिचमा रचना गरियो भनिन्छ। त्यसमा चाहिँ ऋग्वेदमा सर्वप्रथम वर्णको कुरा आयो। त्यसले चाहिँ चारवटा वर्ण भन्यो, ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, यति कुरा भइहाल्यो। अब यसलाई म एकदम छोटकरीमा भनिहाल्छु, यो अलिकति प्रारम्भिक मात्रै भने मैले। अनि त्यसलाई ऋग्वेद लेखिँदाखेरि छुवाछुत थिएन, जातीय विभेद थिएन, तर वैदिक कालको अन्त्यसम्म आइपुग्दाखेरि चाहिँ फेरि जातीय विभेद सुरु भयो, भनेको छुवाछुतहरू सुरु भयो। अनि धर्मसूत्रहरू लेखिए विक्रम पूर्व 600 त्यसले शूद्रहरूलाई कज्याउँदै लग्यो। त्यसपछि स्मृतिकाल सुरु भयो, स्मृतिकालमा पनि मनुस्मृतिकाल ईसापूर्व 200-300 बिचमा लेखियो। त्यसमा चाहिँ शूद्रलाई एकदमै धेरै कज्याइयो, भनेपछि शूद्रले पढ्न पनि नहुने, लेख्न पनि नहुने, सम्पत्ति जोड्न पनि नहुने, उसलाई किनबेचको वस्तु बनाउनु पर्ने, ऊ चाहिँ पूर्व जन्मको कारणले अहिलेको जुनीमा शूद्र भयो, यो जन्ममा ब्राह्मणको सेवा गरे, अघि अर्को जुनीमा ऊ चाहिँ एकदम उच्च कुलमा जन्मिन्छ भनेर उसलाई त्यो किसिमको विश्वास दिलाइयो। यो अलिकति यो दक्षिण एसियाको जात व्यवस्थाको कुरा, वर्ण व्यवस्था र जातमा कसरी परिवर्तन हुँदै गयो भन्ने कुरा। सुरुमा वर्ण थियो, त्यो जातमा रूपान्तरण भयो, त्यो दक्षिण एसियाको कुरा। अब नेपालमा चाहिँ प्रवेश गरेको लिच्छवी कालमा भन्छ, 200 लिच्छवी काल भनेको सन् 200 सुरु भयो। त्यस पछाडि त्योभन्दा अगाडि किराँत कालमा थिएन भनिन्छ, होइन, तर त्यही आसपास लिच्छवी कालभन्दा अगाडि पनि नेपालमा जात व्यवस्थाको सुरुवात भएको मानिन्छ। त्यो भनेको जस्तो कपिल वस्तुमा गौतम बुद्धले 2500 अगाडि नै जातपात विरोधी सङ्घर्ष गरेका थिए, होइन, उनको अभियान भनेको जातपात विरोधी अभियान थियो। त्यसैले लिच्छवी कालभन्दा अगाडि नै नेपालमा जातपातको सुरुवात भएको मानिन्छ त्यो भन्नु। यो मैले अलिकति पृष्ठभूमि मात्रै बताएँ है, ब्याकग्राउन्ड बताउनको लागि मात्रै। यो छोटकरीमा भने मैले यसलाई टुङ्गिया 13 मिनट मात्रै टाइम भएकोले। अब आन्तरिक विभेदको कुरा गर्दाखेरि जातको तहगत संरचनाको कुरामा अलिकति जान्छु म, त्यस पछाडि आन्तरिक विभेदको कुरा जान्छु। मैले छोटकरीमा मात्रै भनेको त्यो अगाडिको कुरा यहाँहरूले बुझ्नु भएकै छ। अब जातको तहगत संरचनामा जाँदाखेरि सुरुमा चारवटा वर्ण, अघि मैले भने जस्तै ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र भयो। मनुस्मृतिले त्यही पच्चा पछ्यायो। त्यस पछाडि मनुस्मृति लेखिएको झन्डै 1700 पछाडि मानव न्यायशास्त्र लेखियो, त्यो भनेको जयस्थिति मल्लले लेखे। त्यसमा पनि त्यो 1436 विक्रम सम्वत, त्यसमा पनि मनुस्मृतिको त्यो चारवटा वर्ण नै लागु भयो। मानव न्यायशास्त्र लेखिएको झन्डै 474 पछाडि, ठ्याक्कै 474 पछाडि 1910 मुलुकी ऐन लेखियो। त्यसले चाहिँ चारवटा वर्णलाई तोड्यो, त्यसले 5 वर्ग बनायो। जातीय विभाजन 5 किसिमले गर्यो, त्यसलाई स्तरीकरण गर्यो 5 किसिमले। सबैभन्दा माथि तागाधारी, दोस्रो नमासिन्या मतवाली, नमासिन्या मतवाली भनेको चाहिँ कमारो बनाउन नमिल्ने, उसलाई चाहिँ दास बनाउन मिलेन, किनबेच गर्न मिलेन। तेस्रो मासिन्या मतवाली, जसलाई किनबेच गर्न मिल्यो, दास बनाउन मिल्यो। अर्को चाहिँ पानी नचल्ने तर छोई छिटो हाल्नु नपर्ने, भनेको चाहिँ पानी चाहिँ चलेन तर छुँदाखेरि त्यो सुन पानी अथवा केही छर्किनु पर्ने भएन। चौथो, पाँचौँ चाहिँ पानी पनि नचल्ने र छोइयो भने सुनको पानी छिटो हाल्नुपर्ने भनेर 5 त्यसले वर्गीकरण गर्यो। अब तागाधारीमा उपाध्याय बाहुन, राजपूत, जैसी बाहुन, तल्लो जैसी, क्षेत्री, देवबाजु भनेको नेवार बाहुन, मधेसी बाहुन, सन्यासी र विभिन्न नेवार जात भनेर तागाधारीमा वर्गीकरण गरियो। नमासिन्या मतवाली भनेर मगर, गुरुङ र केही नेवार जात भन्यो, जसलाई चाहिँ किनबेच गर्न दास बनाउन पाइएन। मासिन्या मतवाली, कमारो बनाउन मिल्ने भनेको चेपाङ, कुमाल, हायु, थारू, घर्ती इत्यादि तामाङ पनि राखिन्छ। त्यसैले हामीले यो गुरुङ, मगर र यो चेपाङ हायुहरूको यो सामाजिक स्तरीकरण हेऱ्यौँ भने धेरै तलमाथि छ नि। यो मुलुकी ऐन 1910 देन नै हो यो पनि। अब छिटो हाल्नु नपर्ने तर पानी नचल्नेमा कसाई, कुसुले, हिन्दू धोबी, कुलु, मेस, मुसलमान, म्लेच्छ भनेको पश्चिममा गोराहरू, तिनीहरू तर छिटो हाल्नुपर्ने, छुँदा पनि
छुनु नहुने भन्नेमा चाहिँ कामी सार्की कडारा दमाई बादी गाइने पोडे च्यामी कडारा भनेको चाहिँ अलि तपाईँहरूलाई नयाँ लागे हुन सक्छ म एकछिन बताउँछु त्यो के हो भन्ने कुरा यदि समय मिल्यो भने अब यो यो तहगत सृजना भयो मुलुकी अहिले सृजना गरेको मैले अलिकति ऋग्वेददेखि योसम्म अलिक छिटो सिद्ध्याएँ तर यो आन्तरिक विभेद पनि यो तलदेखि माथिसम्म हेरार्की पागाधारीले यहाँ पानी नचल्ने छोइछिटो नहु छोइछिटो हाल्नुपर्ने जातलाई विभेद त गर्ने नै भयो तर त्यहीभित्र तागाधारीभित्र पनि विभेद अनि मासिन्य मतवाली र नमासिन्य मतवालीभित्र पनि विभेद र छिटो हाल्नुपर्ने जातभित्रको पनि विभेद पनि अचाकली छ यसलाई चाहिँ मैले के गर्ने भनेको छु भने यो आन्तरिक विभेद हो यो यो आन्तरिक विभेद भनेको चाहिँ जातीय विभेदकै विषवृक्षमा हुर्किएको एउटा ऐँजेरू हो यो चाहिँ छुट्टै चाहिँ होइन तर मूल जातीय विभेदभित्रकै एउटा ऐँजेरू चाहिँ हो मूल रुख भनेको चाहिँ जातीय विभेदको विषवृक्ष भन्छु यो हो र त्यहाँभित्रकै एउटा ऐँजेरू हो यो ऐँजेरूलाई पनि शासक समुदायले यसलाई पाल्ने पोस्ने फलाउने फुलाउने काम गर्यो यसको कारण भनेको त खास गरी आफ्नो सत्तालाई सुरक्षाको लागि नै त हो भन्ने कुरा त झगझाहर नै छ यो आन्तरिक विभेद कस्तो छ भन्ने कुरामा म अघिको तहगत संरचनाबाट जान्छु है पहिला अब यो बाहुन बाहुन बिच विभेद कस्तो छ क्षेत्री क्षेत्री बिच विभेद कस्तो छ जनजाति जनजाति बिच कस्तो छ र दलितहरू बिच कस्तो छ छोट गरी म छिटो सिद्ध्याउने प्रयास गर्छु अब फेरि यहाँले अहिले घन्टी बजाइहाल्नुहुन्छ फेरि पहिला बाहुन बाहुन बिचको विभेदको कुरा गरौँ है पहिला बाहुनहरूले नै शास्त्र लेखे धर्मको व्याख्या त उनीहरू नै भए त्यसैले त्यो स्वाभाविक रूपमा जसले लेख्छ त्यसले आफूलाई माथि राख्नु त छँदैछ राखि नै हाले तर त्यहाँभित्र पनि अलि म चाहिँ सर्वश्रेष्ठ हुँ त्यहाँभित्र पनि केही चार पाँचजना भयो भने एकजनाले नेतृत्व लिनलाई झगडा हुन्छ नि त्यस्तै त्यहाँभित्र पनि खास एउटा वर्गले म चाहिँ अलिक विशेष हुँ भन्नको लागि त बनाउने भयो होला नि त त्यही झगडा हो वास्तवमा यो पनि अब बाहुनहरूको प्रकार हेर्दाखेरि पाँच किसिमको प्रकार देखिन्छ एउटा सारस्वत कान्यकुब्ज गौड मैथिल र उत्कल भनेर पाँचवटा पाँच किसिमका बाहुन छन् अब त्यो पाँच किसिमको बाहुनमा पनि कान्यकुब्ज ब्राह्मणले चाहिँ आफूलाई सर्वश्रेष्ठ बाहुन है भन्छ त्यो भनेको चाहिँ म चाहिँ पूजापाठ गराउने हुँ म चाहिँ व्याख्याता हुँ भन्छ उसले अनि अब यहाँ पाहाडको नेपालको सन्दर्भमा कुरा गर्दा यो कान्यकुब्ज पनि दुई किसिमका छन् एउटा पूर्विया र अर्को कुमाई उनीहरू बिचमा पनि ए कुमाई भनेर भन्छन् नि कहिलेकाहीँ होच्याउने भनेको दुई किसिमको भए कान्यकुब्ज ब्राह्मण भनेको मधेसमा पनि छन् है त्यो पर्साको त्यो शुक्ला दुबे चौबे त्यो कान्यकुब्ज ब्राह्मण त्यतातिर भयो अब अलिकति पर्वते बाहुनको कुरा गरौँ पर्वते बाहुन भनेको चाहिँ उपाध्याय र जयसी दुई किसिमको भयो उपाध्याय बाहुनले चाहिँ अघि मैले भने जस्तै एउटा अलिकति धर्मको व्याख्या त भयो जैसी भनेको चाहिँ चिना सिना हेर्ने यो ज्योतिषीको काम गर्ने भयो उपाध्यायले आफूलाई 24 क्यारेटको बाहुन ठान्ने हो अरूलाई 20-22-18 क्यारेटको ठान्ने भयो त्यो किसिमको यसो काठतिर साथीहरूसँग यसो इन्टरेक्सन गर्दाखेरि चाहिँ ए हामीलाई त जैसी भनेर खुब हेप्छन् भन्नेको पनि सुनिन्छ अब कतिपयले चाहिँ बिहे हुँदाखेरि नभित्र्याएको मान्छेहरू पनि म चिन्छु फेरि जैसी भनेर उपाध्यायले नभित्र्याएको र घरबाट निकालेको घटनाहरू पनि थाहा छ मलाई अब यसको उत्पत्तिको ज्वरो हेर्दा यो विभेदको उत्पत्तिको ज्वरो हेर्दाखेरि चाहिँ अगाडि धेरै म देख्दिनँ अध्ययन गरेँ मैले अलिअलि त्यो कागज यो धार्मिक कुराहरू पनि यो अलिकति जयस्थिति मल्लको सुधारमा चाहिँ अलिक प्रष्टसँग देखियो यो उपाध्याय बाहुन र जयसी बाहुन बिचको विभेद चाहिँ त्यसमा के भन्छ जयस्थिति मल्लको सुधारमा भने जैसी जातले आफूले गर्न हुने कर्महरू बाहेक बल मिचाइ गरी उपल्ला जातले गर्ने कर्म गरे त्यस जैसीको जनै छिनाइ श्रेष्ठ जातमा मिलाइदिई तुरु 24 दण्ड गर्नु भन्छ उसले भनेको उपाध्यायको काम गर्लास खबरदार भने आउँथ्यो भनेको उसले चाहिँ त्यहाँनिर किनभने जयस्थिति मल्लले फलानाले यो पेसा गर्नु फलाना भनेको यस्तो जात हो फलानाले छोएको फलानाले नखाने भनेर सबै त्यहाँ प्रष्ट छ भनेपछि त्यहाँनिर बाहुन बाहुन बिचको विभेद पनि आउने भयो त्यो कुरा अलिकति सल्किँदै फेरि मुलुकी ऐन 1910 पनि आएको छ त्यसले पनि फेरि जैसी बाहुन र उपाध्याय बाहुन बिच कडा त्यसले विभेद गर्छ के भन्छ भने जैसी बाहुनले उपाध्याय र आफूभन्दा ठुला जातलाई आफूले दही चिउरा मुछियाको खुवाएछ भने खुवाउनेलाई 20 रुपियाँ र जानी जानी खानेलाई 10 रुपियाँ दण्ड गरी पतिया गराइदिनु भन्छ खानेलाई पनि सुख छैन खुवाउनेलाई पनि सुख छैन है त्यहाँ अनि विभेद गर्दिनँ भन्न पनि पाइएन गर्नै पऱ्यो अनि यदि गरेको रहेछ भने पतिया गर्नु पऱ्यो धर्माधिकारीहरूले परि पतिया गर्ने थियो धर्माधिकारी भनेको चाहिँ त्यो
यदि धर्मलाई कडाइका साथ पालना गर्ने, यदि धर्ममा कतै कहीँ कतै दखल भयो भने त्यसलाई शुद्धिकरण गर्ने, पतिया भनेको शुद्धिकरण गर्ने उनीहरूले गराइदिन्थे। त्यो राज्यले नै नियुक्त गरेका अधिकारीहरू थिए। त्यो मुलुकी ऐनमा भयो है। अनि मधेसी बाहुन भनेर त्यहाँनिर चाहिँ भारतीय बाहुन भनेर लेखिया छ, खास नेपाली ठानेकै छैन रहेछ त्यसले है। मधेसी बाहुनलाई चाहिँ तागाधारीमा राख्यो त्यसले मुलुकी ऐनले, तर त्यसको विस्तृत व्याख्या गरेको छैन के हो भनेर, कसले छोएको कसले नखाने भन्ने मुलुकी ऐनमा छैन। तर व्यवहारमा चाहिँ के छ भने, मधेसमा मैथिल बाहुन र कान्यकुब्ज ब्राह्मण, मैथिल बाहुन भन्नाले यताको झा ठाकुर चौधरीहरू भए यता मिथिला क्षेत्रको, कान्यकुब्ज भनेको यता मिश्रा पाण्डे दुबे चौबे यो पर्सियादेखि यताको भनेको, त्यतातिर खास बिहेबारी त्यति चल्दैन, उहाँहरूको चल्दैन, विभेद छ। अनि तराईमा बाहुनकै कुरा गर्ने हो भने अब भूमिहार भन्नेले पनि आफूलाई बाहुन दावी गर्ने, तर अरू बाहुनहरूलाई 24 क्यारेटको बाहुन नठान्ने त्यो अवस्था छ, त्यसैले उनीहरूको बिच बिहाबारी चल्दैन भनेको, यो एउटा आन्तरिक रूपमै विभेदको अवस्था छ। अब समग्रमा मैले भन्नुपर्दा चाहिँ उपाध्याय बाहुन, जैसी बाहुन, नेवार बाहुन र मधेसी बाहुन बिच बिहेबारी चल्दैन, भेदभाव छ। र तर यो छुवाछुत एकदमै उग्र छुवाछुत हुन्छ नि, कडा छुवाछुतको लेभलको चाहिँ त्यो चाहिँ होइन, तर विभेद चाहिँ छ। अब क्षेत्री क्षेत्री बिचको विभेद बाहुनको जस्तो त्यति कडा चाहिँ छैन, र दलितभित्रको जस्तो पनि त्यति कडा छैन। अब त्यहाँनिर ठकुरी र राजपूतहरूले आफूलाई अलिकति ठुलो खाले क्षेत्री ठान्ने, अनि अरूले चाहिँ अलिक जस्तो ब्राह्मणले वैश्य र शूद्रसँग बिहा गरेको छ भने अलिक कम असल क्षेत्री भयो, अनि क्षेत्रीयले नै वैश्य र शूद्रसँग बिहा गरेका छ भने त्यो पनि पानी चल्ने शूद्र है, पानी नचल्ने शूद्रसँग भयो भने त दलित तल्लो जातमा झारिदिइहाल्यो, फेरि त्यो जात झर्ने पनि अचम्मको छ। यो किताबमा मैले त्यसको अलिक विस्तृत व्याख्या नै गरेका छु, भनेपछि अलिक कम असल खालको क्षेत्री हुने भए, तर त्यहाँ छुवाछुत नै हुने किसिमको त्यस्तो विभेद छैन। अब जनजाति भित्रको विभेदको कुरा गर्दा चाहिँ अलि यो बढी चाहिँ नेवार समुदायमा, किनभने नेवार समुदायले आफूलाई आदिवासी जनजातिमा सूचीकृत गरे हुनाले त्यहाँ अलि बढी देख्न सकिन्छ। अब नेवार समुदायभित्र अब संस्कृतिले एउटै मालामा गाँस्यो, तर त्यहाँभित्र पनि एउटा नेवार समुदायसँगै एउटा ठुलो एउटा नेसन विविधता छ त्यहाँनिर। त्यहाँभित्र एउटा जातको अर्को जातसँग बिहे हुँदैन, छुवाछुत छ, त्यो व्यापक छ यो जनजातिको कुरा, त्यसमा पनि नेवारको कुरा गर्दैछु। यसको कारण भनेको के छ भने, जयस्थिति मल्लकै 1436 फर्किनुपर्छ। फेरि जयस्थिति मल्लको सुधारमा उनले काठमाडौँ उपत्यकामा मात्रै उनले 725 जात बनाएका छन् कि, 725 जात चाहिँ त्यहाँनिर छ। प्रत्येक जातको पेसा तोकिएको छ, प्रत्येक जातले के गर्नु हुने, प्रत्येक जातले कसले छोएको कसले खान नहुने, खाएमा के सजाय हुने भन्ने धरी त्यहाँनिर व्यवस्था छ। जात अनुसारकै रहन सहन, लुगाफाटो, घर कस्तो हुने, गरगहना लाउन नपाउने, पाउने कि नपाउने सबै छ। उदाहरणको लागि एउटा भन्छु है त, पोडे जातले गर्ने कामको व्यवस्थामा के छ भने, आफ्ना जातको हातबाटै कपाल खौरनु, नङ काट्नु, पोसाक जोडी नलाउनु, सुनका गहना नलाउनु, बिना कामले सूर्यनारायण अस्त भएपछि सहरभित्र नपस्नु, भनेपछि सहर बाहिर मात्रै बसाइन्थ्यो उनीहरूलाई, सहरभित्र पस्न पाइँदैन थियो। श्मशानको दस्तुर एक लिनु भनेपछि श्मशानमा बस्नुपर्ने अवस्था थियो, भनेपछि यो थियो भनेको मैले भनेको प्रत्येक जातको यसरी मिहिन व्यवस्था छ कि, सिद्धि है। अब 2 मिनट लेफ्ट भन्नुभएको छ, अब सिद्धिकै छैन। अब अन्तर्जातीय विवाहलाई पनि बन्देज लगाइएको छ। अब मैले यो जनजातिको सिद्धि आएँ है, जनजातिको सिद्धि आएँ, म दलितको गइहाल्छु है त। अब ल, दलितको पनि विभेद छ है। दलितको अलिकति पृष्ठभूमितिर जान्छु, दलितको विभेद कसरी सुरुवात भयो भन्ने कुरामा। यो दलितभित्रको विभेद, दलितलाई भनेको पहिला त शूद्र भनौँ है, शूद्रलाई भनेको सेवा गर्नलाई यो, अनि शूद्र सेवा गर्ने मान्छेलाई जति धेरै फुटायो, जति टुक्रा पारियो, उसको एकीकृत विद्रोह त आउन सक्ने भएन। उसको एकीकृत विद्रोह तोड्नको लागि पुराण कालदेखि नै यसको प्रपञ्च सुरु भएको छ क्या। पुराणको अर्थ भनेको प्राचीन, पुराण भनेको प्राचीन। अब यसले विष्णु पुराणमा के भन्छ भने, जुन शूद्रले आफ्नो प्राण, धन तथा स्वास्नीलाई ब्राह्मणको सेवामा अर्पण गर्छन्, त्यस्ता शूद्रको अन्न र तिनले छोएको खानु हुन्छ, अरू शूद्रको अन्न त्यो छोएको खानु हुँदैन भन्छ कि। भनेपछि ब्राह्मणलाई जसले सेवा गर्न सक्छ, श्री स्वास्नी भन्यो यसले, श्रीमतीलाई समेत दिएर जसले सेवा गर्न सक्छ उसले छोएको खाना भयो, अरूको भएन। अब उसले त्यहाँनिर के बनायो भने, दुई किसिमको शूद्र बनाइसक्यो, छोएको खाना हुने शूद्र र छोएको खाना नहुने शूद्र, दुईवटा बन्यो।
अब तिनीहरू बिच पनि त शूद्र बिच पनि त एकअर्का यताबाट बनाइदिएपछि ती बन्नेहरू बिच पनि त आपसी केही हुन्छ होला मतभेद अथवा उनीहरू बिचको इन्टरेक्सनलाई अन्तर्क्रिया त्यसमा पनि फरक आउने भयो. अनि त्यो स्मृति ग्रन्थहरूले पनि आर्य मालिकहरूकोमा जसले आर्य मालिकहरूकोमा बसेर काम गर्ने शूद्र छुत शूद्र भए र श्मशानमा बस्ने जस्तो भनेको बस्ती बाहिर बस्ने भनेको अलग किसिमको दुई किसिमको शूद्र बनाइयो. त्यो चाहिँ स्मृति ग्रन्थहरूले पनि बनाए भनेपछि दुई किसिमको शूद्र त्यहाँ बन्यो र उनीहरू बिचको एकअर्का बिचको अन्तर्क्रिया नभएपछि उनीहरू बिच दूरी बढ्दै गयो. अब म छोटकरीमा सिद्ध्याउँछु. अब जयस्थिति मल्लको ले विभाजन गरे त्यो म फेरि जान्न. अब मुलुकी ऐनको कुरामा चाहिँ अलिकति भन्छु ल, मलाई थोरै समय दिनुहोला, धेरै म लिन्न. मुलुकी ऐनले चाहिँ प्रष्टसँग लेखेरै कानुन बनाएरै के भन्यो भने अहिलेका दलितहरूको सातजना सातवटा दलितहरूको त्यहाँ उल्लेख छ, आठवटा पनि छ, एउटा कडारा भन्ने छ, त्यो चाहिँ फरक हो. त्यहाँ मधेसी दलितहरूको कुरा चाहिँ फेरि उल्लेख गर्दैन किनभने मधेसी दलितलाई फेरि उसले नेपाली नठानिया हुनसक्छ मुलुकी ऐनले. त्यसैले पहाडका सातवटा दलितको उसले विभाजन के गर्छ भने सबैभन्दा तल्लो तहमा उसले च्याम खलकलाई राख्छ. उसले के भन्छ भने उपल्ला तकदेखि पोडिया तकको जुठो खानाले सबैभन्दा सानो च्याम खलकको जात जुठो खाने है. यहाँ हेर्नु होला जुठो खाने किन अवस्था आयो भन्दाखेरि उनीहरूको दयनीय अवस्था त्यहाँबाट अनुमान गर्न सकिन्छ. क्या दलितलाई जमिन छैन, सम्पत्ति जोड्ने अधिकार छैन, पढ्ने अधिकार छैन, खेती गर्न सक्दैन, केही पनि गर्न नसक्ने भएपछि त मागेर खानु पऱ्यो. मागेर खानको लागि पनि माग्नेलाई त कसैले पकाएर त दिने भएन, उब्रेको दिने भयो, उब्रेको पनि जुठो दिने भयो भनेपछि सबैको जुठो खानुपर्ने अवस्था सृजना गरियो त्यो बेला. त्यसैले सबैको जुठो खाने हुनाले सबैभन्दा सानो च्याम खलकको जात भन्छ. अरूको जुठो नखाने च्याम खलक ए च्याम खलकको जुठो नखाने हुनाले अरूको चाहिँ जुठे खाने तर च्याम खलकको जुठो नखाने हुनाले च्याम खलकभन्दा ठुलो पोडेको जात भनेर मुलुकी ऐनले भन्यो. च्याम खलक र पोड्याको हातको नखानिया छिटो हाल्नु पर्ने जातसम्मको घरमा गाई नाची माग्या खानी नाची मागी खाने हुनाले ती दुई जातभन्दा ठुलो बाधीको जात. अब हेरार्की बनाउँदै गएको छ है, यहाँनिर स्तरीकरण भनेको तहगत सृजना बन्दै गएको छ. अनि बाधीको हातको नखाने गाई बजाइ मागी खाने हुनाले बाधीभन्दा ठुलो गाइनेको जात यसरी टुक्र्याउँदै लग्यो. अब गाइनेभन्दा ठुलो चाहिँ अब फेरि यसले दमाईको जात भन्यो होइन, दमाईभन्दा ठुलो कडाराको जात भन्यो. कडारा भनेको चाहिँ कस्तो जात हो भने सार्कीले कामी बिहे गर्यो भने कामीले सार्की बिहे गर्यो भने त्यो चाहिँ कडारा जात बन्छ. त्यो मैले पहिला मेरो हजुरबाहरूले कडारा भनेको सुन्थेँ, अहिले चाहिँ अब त्यो कडारा भन्ने रहेन कि कामी रह्यो कि सार्की रह्यो अहिले कडारा भन्ने रहेन. त्यसैले अब कडारा भन्दा पनि ठुलो अब सार्की र कामीको जात भनेर मुलुकी ऐनले भन्यो. भनेपछि कामी र सार्कीलाई चाहिँ को भन्दा को ठुलो भनेर भनेन, दुवै समान हो भन्यो. त्यसैले म चाहिँ पूर्वतिरको मान्छे, पूर्वतिर चाहिँ कस्तो हुन्छ भने सार्की मऱ्यो भने पनि कामीले बोकेर काँधमा बोकेर लाने चलन छ, नत्र भने एउटा जातले अर्काको जातको काँधमा बोक्ने चलन हुन्न त्यति, तर त्यहाँ चाहिँ चलेको छ भनेको त्यो मुलुकी ऐनकै देन हुनुपर्छ सम्भवतः थियो भनेको. यसरी फ्रेगमेन्ट गर्यो कि. अनि यसले के भन्छ भने यो तिमीहरू दलित यो तिमीहरू साना जात भनिएका भित्र पनि यदि तिमीले अर्को जातलाई बिहे गर्यो भने चाहिँ तिमी तल्लो जातमा खस्छौ है भनेर भन्छ फेरि. अनि विवाह गर्यो भने 5 रुपियाँ दण्ड गर्ने भन्ने पनि भन्छ भने गर्लाउ खबरदार विभेद चाहिँ गर्नुपर्छ है, गरेन भने सजाय हुन्छ भनेर भन्छ. त्यो बाहुनको हकमा पनि भन्छ, दलितको हकमा पनि भन्छ, सबैको हकमा भन्छ. यो आन्तरिक विभेद किन गरियो भन्ने कुरा फुटाउनलाई यो गर्नलाई भनेर मैले भने, अब टाइम छैन म त्योतिर गइनँ. आन्तरिक विभेद तर अहिले पनि किन हटेन त भन्ने चाहिँ अलिकति भन्छु है त. जस्तो अहिले त हामी पढे लेखेका भयौँ, शिक्षित भयौँ, जान्ने बुझ्ने भयौँ, तर पनि आन्तरिक विभेद त हटेन, पहिलेको जस्तो कडा भएन. तर विवाह नै गर्न गयो भने पनि उपाध्याय र जयसीको कुरा त आउने भयो. कामीले बिहे गर्नु पऱ्यो भने यता गाइने वा बादी बिहे गर्छु भनेर त सिधै त जाने अवस्था त छैन. त्यही पनि पढे लेखेको अवस्था पनि किन रह्यो भन्दाखेरि यो चाहिँ जात व्यवस्थालाई सर्वस्वीकार्य बनाइयो कि. हरेकको पछाडि अर्को सानो जात खडा छ. छेत्री छ भने म बाहुनभन्दा पो सानो हो त, अरूभन्दा त ठुलो हो नि. म कामी हो भने म उताभन्दा पो ठुलो सानो हो त, म त यता यता बादी गाइने याभन्दा त ठुलै हो नि. त्यो सर्वस्वीकार्य बनाइयो कि. अनि फेरि त्यो तोडियो भने त पहिला यो सजाय भयो, तर अहिले नभए पनि त्यो सर्वस्वीकार्यको अवस्था अहिले पनि रहिरहेकै छ. अनि अब बाहुन र छेत्रीभित्र पनि यो चाहिँ छ, तर उनीहरूले चाहिँ किन बोलेनन् त. अब दलितहरूले पनि त्यति बोलेको देख्दिनँ, अब बोल्नुपर्छ भन्ने मलाई चाहिँ लागिरहने हो. अब बाहुन छेत्रीहरूले नबोल्नुको कारण त खास उनीहरूलाई हानि पनि भएन, दलितलाई जस्तो धेरै पिरेको पनि छैन,
त्यो नै एउटा कारण हो. हटाउनु रहे पनि ठिकै छ, नरहे पनि ठिकै छ भन्ने जस्तो धेरै अब जाने बुझेका धेरै शिक्षित नेतृत्व गरिरहेका अधिकार कर्मीहरूको बाहेकको कुरा गर्दैछु मैले आम जनताको कुरामा जाँदाखेरि चाहिँ. अब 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 मैले टुङ्ग्याएँ ल, अब यसलाई चाहिँ ज्ञान आर्जन गर्नलाई चाहिँ दलितलाई वञ्चित गरियो, त्यसले गर्दाखेरि यो चाहिँ एउटा हामी माथि कपटपूर्ण तरिकाले यो आन्तरिक विभेद लादिएको हो है भन्ने कुरा दलितले बुझ्न सकेन क्या. यो छल, यो छल हो, यो कपट हो भन्ने कुरा दलितले बुझ्न सकेन, त्यसले गर्दा यो त्यहाँ अझै विद्यमान छ. यो कर्मफलवाद, यो अगाडिको कर्मको फल अहिले हामीले भोगिरहेछौँ भन्नेको कारणले पनि त्यो रहिरह्यो. यो जय स्थिति मल्लको कानुन र मुलुकियानको यो जुन प्रभाव छ त्यो पनि अहिले त्यसको पनि प्रभाव अवशेष रहिरह्यो. यो जाति विभेद विरुद्धका जति पनि ऐन कानुनहरू थिए ती कार्यान्वयन भएनन्, त्यसले गर्दा पनि यो यथावत छ. अब राज्यले के गर्ने भन्ने चार मुद्दा भन्छु, त्यस पछाडि म टुङ्गो गर्छु ल. अब म सिद्ध्याइदिइहाल्छु. यो चाहिँ अब कानुन चाहिँ कडाइका साथ कार्यान्वयन गर्नु पऱ्यो. यो चाहे दलितले दलितलाई गरोस् या उपाध्यायले जैसीलाई गरोस्, जसले जसलाई गरोस् विभेद, यो एकदम कानुन एकदम कडाइका साथ पालना गर्नु पऱ्यो. अनि उत्पीडितहरूलाई क्षतिपूर्ति दिनु पऱ्यो. यो अन्तर्जातीय विवाहलाई चाहिँ पुरस्कृत गर्नु पऱ्यो. केही समय अघिसम्म चाहिँ केही पैसा दिने भन्ने एकचोटि नीति आएको थियो, केहीले पाए पनि त्यस पछाडि फेरि यो बन्द भयो. अनि अर्को अर्को कुरा चाहिँ राज्यले नै यो राज्य यो जात व्यवस्था भनेको राज्य यो राज्य संरक्षित व्यवस्था हो, त्यसैले यो अजर अमर भएर अहिलेसम्म पनि बसिरहेछ. त्यसैले यो यसलाई हटाउनु पऱ्यो. हटाउनको लागि यो जति पनि उत्पीडनमा परे यसका लागि यी उत्पीडितहरूसँग राज्यले माफी माग्नु पऱ्यो. जसरी अस्ट्रेलियामा अबोरिजिन्स आदिवासीहरूसँग अस्ट्रेलिया सरकारले माफी दिवस भनेर मे 26 हरेक वर्ष मनाउँछ, यस्तै दलितहरूसँग पनि राज्यले माफी माग्नु पऱ्यो र माफी दिवसको सुरुवात गर्नु पऱ्यो. अब अरू पनि छन् धेरै, मैले टुङ्ग्याएँ है. धन्यवाद. उहाँले 312 पेजको एउटा पुस्तकलाई 26:33 चाहिँ प्रस्तुत गर्नुभयो, त्यसको लागि विशेष धन्यवाद. र वास्तवमा उहाँले जे जति पनि कुरा भन्नुभयो त्यसले धेरै कुराहरू अगाडि ल्याएको छ र हामीले जुन खाकामा कुरा गरेका थियौँ त्यही खाकामा चाहिँ बसेर तपाईँले आफ्नो प्रस्तुति दिनुभयो, त्यसको लागि फेरि पनि म धन्यवाद दिन चाहन्छु. र यो भन्दै गर्दा अब अर्को वक्ताको रूपमा म मानुश्री एमी भट्टराईजीलाई चाहिँ अनुरोध गर्दछु. र यसमा पनि विशेष मेरो तपाईँको लागि अनुरोध के छ भने तपाईँ राजनीतिशास्त्रको चाहिँ एउटा विद्यार्थी अध्यापक पनि हुनुहुन्छ र राजनीतिलाई तपाईँले अब जहाँसम्म मलाई लाग्छ त्यो आमाको पेटदेखि नै त्यो एक किसिमको चेतना लिएर पनि आउनुभएको छ है. त्यो त्यो हिसाबले चाहिँ यो इन्टरकास्ट डिस्क्रिमिनेसन र इन्ट्राकास्ट डिस्क्रिमिनेसनलाई चाहिँ यो पोलिटिकल डाइनामिक्सबाट कसरी हेर्न सकिन्छ, त्यसमा अलिकति तपाईँ विशेष भएर आफ्नो प्रस्तुति दिनुहुन्छ कि भन्ने म तपाईँलाई अनुरोध गर्दछु. धन्यवाद. म चाहिँ खास तपाईँले भनिहाल्नु पेटदेखिको भन्ने त्यो आफै मलाई नै जात व्यवस्था एक किसिमको जात व्यवस्था लादेको जस्तो भयो, जन्मैदेखि चाहिँ राजनीति बुझ्ने अथवा गर्ने भन्ने हिसाबले त्यसलाई मैले नकारात्मक रूपमा लिएको चाहिँ होइन, म कोसिस गर्छु तपाईँले भन्नुभएको कुरामा. म चाहिँ खास जात व्यवस्थाको बारेमा बुझ्न चाहने, सुन्न चाहने, पढ्न चाहने इच्छुक मान्छे हो, बोल्न चाहिँ त्यति इच्छुक मान्छे होइन. तर यो भनिरहँदा यहाँ आउँदै गर्दा फेरि किन नबोल्ने, यो विषयमा चाहिँ दलितहरूले मात्रै बोल्नुपर्ने, लेख्नुपर्ने, गराउनुपर्ने हो र जात व्यवस्थाको त म आफै पनि एउटा अभिन्न अङ्ग हो. दलित भन्ने शब्द आफै नै एउटा रिलेटिभ कन्सेप्ट हो होइन, यो कोही गैर दलित छ र त कोही दलित बनाइएको छ, कसैलाई तथाकथित उच्च जातको बन्नु छ र त कसैलाई तल्लो तथाकथित तल्लो जातको बनाइएको छ, त्यसकारण हामी पनि बोल्नुपर्छ, मैले पनि बोल्नुपर्छ भन्ने नै लागेर मैले यो संक्षिप्तमा चाहिँ अलिकति किताब केन्द्रित कुरा, अलिकति आफ्नो अनुभूति जन्य कुराहरू र सँगसँगै अब मेरो अध्ययन पनि राजनीतिशास्त्र, मैले गर्ने काम पनि बढी राजनीति केन्द्रित नै भएको हुनाले म कहाँ उभिएर चाहिँ यो किताब पढेँ, बुझ्ने कोसिस गरेँ अथवा विषय प्रवेश गर्ने भन्ने कुरा चाहिँ मैले अलिकति यो पृष्ठभूमिमा त राख्न खोजेको के हो भने मेरो पारिवारिक हिसाबले पनि मैले जात व्यवस्था लाई बुझेको चाहिँ यो दलित गैर दलित भन्दा पनि गैर दलितभित्रकै जुन विभेद थियो, किनकि म त अन्तर
जातीय विवाह मेरो अभिभावकहरूले गर्नुभएको बाहुन र नेवारले गरेको विवाहबाट म जन्मेको सन्तान त्यसमा चाहिँ कस्तो खालको बाल्यकालमा मैले पहिलो पटक सुनेको मैले त्यति धेरै भोग्नु त परेन होइन तर सुन्दाखेरि नै अनौठो लाग्ने विचित्रको लाग्ने बाहुनभित्र पनि हामी जैसी बाहुन अरे भनेर कालान्तरमा बुझेँ किन हो त के हो जैसी बाहुन भन्दा पनि हाम्रो कुनै एउटा पुर्खा हजुरबाको नि हजुरबाले चाहिँ अब बिहा छिनिसकेको तर बिहा हुनुभन्दा अगाडि नै मृत्यु भइसकेको बालिका मै बालिका सँग चाहिँ बिहा गरेको हुनाले चाहिँ त्यो उपाध्याय बाहुनबाट झारेर जैसी बाहुन भएको अरे भन्दा अब त्यो सुन्दै विचित्र लाग्ने काठमाडौँमा जन्मेको हुर्केको मान्छेलाई तर सबभन्दा बढी म बढी ठोकिएको चाहिँ युद्धकालमा तपाईँलाई म मानुषी भट्टराई भनेर थाहा छ तर मेरो युद्धकालमा चाहिँ मेरो नाम अस्मिता सिंह राख्नुपर्ने बाध्यता थियो किनकि अब थर के राख्ने फेरि भारत र नेपालमा आवत जावत गरिराख्नुपर्ने म त बोर्डर वारपार यहाँ त समाजमा थरको धेरै नै चासो हुन्छ मान्छेहरूलाई अब सबभन्दा बढी प्रचलित दुवैतिर भनेको शर्मा हो म हेर्दा बाहुन जस्तो पनि नदेखिने त्यस कारण सबभन्दा सेफ चाहिँ सिंह हुन्छ कि सिंह भनेपछि यतापट्टि नेवार जस्तो पनि ठकुरी उतापट्टि ठकुरी जस्तो पनि हुने भएर चाहिँ म अस्मिता सिंह बन्न पुगेँ र पेदोङ भन्ने ठाउँमा जब म कक्षा आठमा भर्ना हुन गएँ त्यहाँ चाहिँ मलाई माओवादीकै एकजना नेताले तिमी सिंह त तिमीले राखिरहेछौ तर यहाँ चाहिँ पेदोङ भनेको त्यो दार्जिलिङ कालिम्पोङतिरको एरियामा यहाँ सिंह भन्ने बित्तिकै चाहिँ दलित बुझ्छन् है त्यसकारण तिमीले चाहिँ तिम्रो बुवा पन्जाबी हो भन्नु अनि आमा चाहिँ नेपाली मूलको हो भन्नु भन्दाखेरि म 3 वर्ष पन्जाबीको छोरी भएर ताकि मलाई त्यहाँ कसैले दलित भनेर नबुझोस् भनेर गर्दा मलाई त्यो पनि बडो विचित्र लागेको थियो त्यहाँदेखि प्रत्यक्ष रूपमा पहिलो पटक दलित हुनुको अर्थ के हुँदो रहेछ समाजमा होइन साइकोलोजिकली पनि भौतिक रूपमा मैले त्यस्तो खेप्न परेन तर त्यो नहोस् अनावश्यक रूपमा नहोस् भनेरै मलाई सचेत बनाइएको थियो अब पछि त माओवादी आन्दोलनसँग जोडिएका कतिपय कुराहरू पढ्ने सुन्ने देख्ने मौका प्राप्त भयो सैद्धान्तिक हिसाबले चाहिँ मैले पढ्न पाएको ब्याचलरमा हो पोलिटिकल साइन्सभित्रै दलित पोलिटिक्स होइन र यो फेमिनिजम सम्बन्धी एउटा पेपरमा पनि हामीले उमा चक्रवर्तीको दलित र वुमेन पेट्रियार्कीको सम्बन्ध पढ्दाखेरि अलिकति दलितभित्रको पनि विभेद होइन विशेष गरी दलित महिलाहरूमाथि हुने विभेदको बारेमा अलिकति साक्षर हुने अवसर प्राप्त भयो तर अझ जीवन्त रूपमा प्रत्यक्ष रूपमा दलितभित्रको विभेद अब म त्यता प्रवेश गर्न चाहन्छु मेरो आफ्नो सुरुवाती जीवनमा त गैर दलितभित्रको विभेदको मैले अनुभूति गरेँ दलितभित्रैको अनुभूति चाहिँ मैले त्रिभुवन विश्वविद्यालयकै त्यो चौरहरूमा मैले देखेको सुनेको आफ्नै दलित मित्रहरूको प्रेम कथा सुन्दा होइन त्यहाँ चाहिँ अब कतिपय भनौँ न दर्जी साथीहरूको चाहिँ कामी साथीहरूसँग प्रेम पर्ने अनि त्यहाँ समस्या पर्ने होइन त्यो त्यो मलाई त्यो पनि मेरो लागि निकै अनौठो नौलो चिज थियो त्यो मलाई थाहै थिएन भनेपछि यसरी चाहिँ हाम्रो नेपाली समाजमा हरेक तहमा जीवनका हरेक स्टेपहरूमा चाहिँ यो जात व्यवस्थाले हामी कसरी अड्केका रहेछौँ भन्ने कुरा चाहिँ मैले अनुभूति गरेँ र पछिल्लो कालखण्ड राजनीतिमा अलिकति बढी सक्रिय भइरहँदा जब दलितहरूको भातृ सङ्गठन बनाइन्छ पार्टीभित्र त्यहाँभित्रको अन्तर्सङ्घर्ष र पार्टीभित्र पनि हुने जुन वैचारिक अन्तर्सङ्घर्षहरू हुन्छन् त्यहाँ पनि दलितहरू बिचको जुन कित्तकाट हुन्थ्यो त्यो पनि वैचारिक आधारमा नभएर दलितभित्रको पनि कुन जातमा परिन्छ त्यसको आधारमा पनि वैचारिक कित्ता अथवा त्यो जुन गुट उपगुटहरू बन्छ पार्टीहरूमा त्यहाँ विभाजित भएको देख्दा त्यो पनि निकै रोचक र चिन्ताजनक पनि लाग्यो र हुँदै हुँदै पछिल्लो कडीमा यो जब लोकसेवा आयोगको आन्दोलनसम्म जोडिन पुग्दा पनि त्यहाँ पनि अलिकति नियालेर हेर्दा गैर दलित बिचको सम्बन्ध होइन उत्पीडित समुदायभित्रै पनि गैर दलितभित्रको सम्बन्ध दलितहरूभित्रको पनि आन्तरिक सङ्घर्षको कुराहरू आउन थाल्यो र बढी चाहिँ जातीय रूपमा होइन अब वर्गीय रूपमा पनि प्रकट हुन थालेको जस्तै लोकसेवाको कुरा गर्दाखेरि त रिजर्भेसनको कुरा आउन थाल्यो रिजर्भेसनको कुरा गर्दाखेरि एक त आम रूपमा ए रिजर्भेसन भन्ने बित्तिकै कहाँ वास्तविक दलितहरूले कहाँ पाएछन् र वास्तविक महिलाहरूले कहाँ पाएछन् र भन्ने त्यो एउटा आम यस्तो सामान्य डिस्कोर्स बनाइयो कि त्यहाँभित्र पनि भर्खर प्रकट हुन थालेको वर्गीय कुरा पनि त्यसलाई विशाल एउटा एक्जाजिरेटेड रूपमा चाहिँ
वर्ग विभाजन आइसक्यो यी उत्पीडित समुदायमा भनेर जसरी आइरहेको छ, यसले पनि यो किताबको महत्त्व बढाएको छ र यही बेला चाहिँ यो किताब मेरो हातमा पढ्नु, मैले पढ्न पाउनु चाहिँ मेरो लागि निकै नै महत्त्वपूर्ण रह्यो, निकै ज्ञानवर्धक छ। उहाँले व्याख्या गर्नुभयो सरसर्ती एउटा पाटो, महत्त्वपूर्ण पाटो उहाँले गर्नै भ्याउनु भएन, त्यो भनेको समस्या के हो भन्ने चाहिँ बढी व्याख्या गर्नुभयो। अब यसको लागि के गर्न सकिन्छ त भनेर राज्यको कोणबाट मात्रै चार बुँदा राख्नुभयो। तर उहाँ मलाई मन परेको यो किताबमा चाहिँ उहाँले कुनै सिद्धान्तलाई केन्द्रमा राखेर अथवा सिद्धान्तलाई नै पुष्टि गर्नको निम्ति लजिकहरू निर्माण गर्नुभएको छैन कि। कतिपय मैले त्यो किताबहरूमा देख्छु त्यो सिद्धान्तप्रति नै चाहे जुनसुकै होस् त्यो प्रतिको अलाइनमेन्टलाई चाहिँ दृढ राख्नको निम्ति अनि त्यसको सेरोफेरोमा हामी अनेकौँ विचार तर्कहरू ल्याउँछौँ। उहाँले चाहिँ समस्यालाई नै केन्द्रमा राखेर निकै फ्लेक्सिबल ढङ्गबाट व्यवहारिक कोणबाट सबै चिजहरू वैचारिक काम गर्नुपर्ने, राजनीतिक काम गर्नुपर्ने, सांस्कृतिक कामहरू के गर्नुपर्नेछ, आर्थिक कोणबाट हामीले के गर्नुपर्नेछ, अब यहाँसम्म कि यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको कुरा पनि ल्याउनु होस् मलाई निकै अनौठो लागेको थियो। तर उहाँले जे होस् मैले अघि नै भने नि सिद्धान्तलाई पुष्टि गर्नको निम्ति होइन कि समस्यालाई किटान गरेर समाधानतर्फ जानको लागि हामीले के गर्न सक्छौँ भनेर थुप्रै आयामहरू उहाँले पेस गर्नुभएको, मलाई चाहिँ त्यो किताबको चाहिँ त्यो पाटो मन परेको। यति भन्दा भन्दै मलाई अलिकति प्रश्न खुल्दुली लागेको चाहिँ उहाँले दलितभित्रको विभेदको कुरा अलिक बढी गर्नुभयो, त्यो बुझ्न पनि मलाई अलिक सजिलो हो किनकि त्यो त प्रष्टै पनि भयो, अलिअलि अनुमान पनि थियो किताबबाट झन् प्रष्ट भयो कि यो त जात व्यवस्थाले नै लादेको हो, यो बाई चोइस दलितहरू आफैले निर्धारण गरेको होइन कि, त्यो चाहिँ अभ्यास गर्न लगाइएको होइन, कानुनको आडमा राजनीतिक उद्देश्य सहितको चाहिँ तपाईँले भनेअनुसार यो सांस्कृतिक विभेद होइन, दलितभित्र भएको जुन विभेदहरू छ त्यो चाहिँ सांस्कृतिक विभेद बढी हो भन्नुभएको छ, त्यसलाई चाहिँ अझ व्याख्या विश्लेषण गर्नुपर्ने हो कि त्यसलाई अझ गृह कार्य बाँकी छ कि त्यो फाँटमा भन्ने मलाई लाग्छ, किनकि त्यहाँ मात्रै छोड्दाखेरि अलि अमूर्त भयो समस्या किटानमै अलि अमूर्त भयो भने समाधानतर्फ जानको लागि केही समस्याहरू बाँकी रहन्छ, त्यस कारण बढी चाहिँ यो सांस्कृतिकै हो, यो जातीय पनि होइन, यो वर्णमा आधारित विभेद पनि होइन, धार्मिक विभेद पनि होइन भन्नुभएको छ, र किटान चाहिँ सांस्कृतिक विभेद हो जुन भन्नुभएको छ नि, त्यसमा अझ थप विश्लेषण तपाईँले गरिदिनु भयो भने मलाई बुझ्न अझ सजिलो हुन्थ्यो भन्ने लाग्यो। किनभने जस्तै भारतको एक निकै सानो केही प्याराग्राफमा मात्रै तपाईँले राख्नुभएको छ, तर म अब पोलिटिक्स पनि गर्ने मान्छे र भारतमा नै बढी चाहिँ दलितहरू नै सङ्गठित भएर आफ्नै पार्टी बनाएर एउटा इलेक्टोरल पोलिटिक्समा गएर केही परिणाम निकाल्न खोजेको चाहिँ भारतमा बढी हो, त्यहाँ चाहिँ लिगली कानुनी रूपमा त्यसलाई कोडिफाई नगरे पनि होइन बाध्यकारी नबनाए पनि त्यहाँ पनि दलितहरूको बिचमा त निकै विभेद छ, र त्यसको फाइदा चाहिँ पछिल्लो कालखण्डमा जबरजस्त रूपमा चाहिँ बिजेपीले उठाएको छ होइन, समग्र दलितहरूकै भोट पनि 12 हुँदै 24 हुँदै अहिले त 33% पुग्यो पछिल्लो चुनावमा, झन् दलितहरूकै निम्ति जुन छुट्टाइएको सेपरेट कन्स्टिट्युएन्सी हो निर्वाचन क्षेत्र हो त्यहाँ पनि उत्तर प्रदेशभित्र 17 मतलब 15 बिजेपीले लग्यो, बहुजन समाजवादी पार्टी जो आफै दलितहरूले बनाएको भए त्यसले 2 मात्रै जित्यो, र बिजेपीले त्यो जित्नुको एउटा आधार मुख्य आधार भनेको चाहिँ दलितहरूभित्रकै जुन अन्तर्विरोध छ त्यसलाई खेलेर चाहिँ होइन त्यो फाइदा लिएको भन्ने पनि छ, त्यो समाजमा कानुनी रूपमा कोडिफाई नगर्दा पनि त्यो विभेदले यस्तो भयङ्कर राजनीतिक रूप लिएको छ कि यसलाई चाहिँ सांस्कृतिक विभेद मात्रै हो भन्न मिल्छ कि मिल्दैन, यसमा अरू पनि केही जटिलताहरू छन् कि भन्ने चाहिँ कता कता मलाई लागेको हो। त्यस कारण मेरो बढी रुचि चाहिँ यसको राजनीतिक परिणाम के हो, जस्तै इन्डियामा त भयङ्कर यसले भयानक रूप लियो, खतरा नै देखियो कि दलितहरू बिचको आन्तरिक विभेदलाई चाहिँ पार्टीहरूले मात्रै होइन कि कस्तो पार्टीले भन्दा यो हिन्दूवादी हिन्दू राष्ट्रवादी होइन विचारबाट प्रेरित त्यो लागू गर्न खोज्ने लाद्न खोज्ने पार्टीले नै यसको फाइदा लिनु भनेको त यो ठुलो चुनौती हो हाम्रो निम्ति, अब त्यो नेपालमा हुबहु त्यसरी नै आउला जस्तो त मलाई लाग्दैन,
त्यही पनि हामीले बेलैमा बुझ्नुपर्ने पाठ सिक्नुपर्ने कुन कुन ठाउँ होला जस्तो लाग्छ। र अर्को चाहिँ मलाई राम्रो लागेको तपाईँहरूले तपाईँले यो किताबमा चाहिँ प्रष्टै भन्नुभएको छ कि यसमा चाहिँ कन्फ्युजन हुनै नपर्ने कुरा भनेको भित्र विभेद छ, सबै समुदायभित्र विभेद छ, त्यो विभेदलाई चाहिँ हामीले ढाकछोप गरेर होइन, होइन विभेद छैन अथवा यो चाहिँ निकै गौण कुरा हो भनेर चाहिँ त्यसलाई लुकाएर होइन कि जति खुल्ला रूपमा हामीले बहस गऱ्यौँ, समस्याको चिरफार गऱ्यौँ, त्यति नै हामी बढी लोकतान्त्रिक पनि हुन्छौँ, यसको समाधान पनि हामी निकाल्न सक्छौँ भन्ने कुरा मलाई मन पर्यो। र लास्टमा मैले भन्ने चाहिँ यो दलित र गैर दलितभित्रको विभेद चाहिँ जातीय विभेद नै हो, उहाँले यहाँ केन्द्रित गर्नुभएको, किनकि सुरुमा त मलाई अलिकति यो लैङ्गिक र वर्गीय विभेद पनि हो कि भन्ने लागेको थियो। यो किताबमा लैङ्गिक विभेद र वर्गीय विभेदको चाहिँ त्यति धेरै अंश छैन, यसो केही ठाउँमा छुनु मात्र भएको छ। मूलत यो किताब चाहिँ जातीय विभेद, दलित र गैर दलितभित्र पनि जातीय विभेदकै कुरामा केन्द्रित हो। र अर्को मैले बुझ्न एकदम लास्टमा बुझ्न चाहेको चाहिँ दलितभित्रको चाहिँ मैले बुझेँ, तर यो बाहुनभित्र चाहिँ यो लेयरहरू सृजना गर्ने यो के कारणले होला? चाहिँ दलितको त नियोजित रूपमा त्यसलाई फुटाउर राज गर्नको निम्ति, एकीकृत हुन नदिनको निम्ति, होइन विद्रोह नगरोस् भनेर राज्यले नै नियोजित रूपमा ल्याएको त्यो व्यवस्था भन्ने बुझियो, तर शासक वर्गभित्रै वर्णभित्रै त्यो विभाजन ल्याउनुले कसको स्वार्थपूर्ति भयो? होइन त्यो उपाधि र जैसे टुक्राउनु अथवा अन्य त्यसले आखिर कसलाई फाइदा गर्यो, त्यो पछाडिको लजिक के होला भन्ने चिजमा चाहिँ म अझ पनि निकै के भन्ने म त्यो निकै नै अब्जर्ड लागिरहेको छ कि त्यो त्यसको त्यो पछाडिको लजिक चाहिँ के होला, त्यो चाहिँ मैले अझ जान्न पाए चाहिँ हुन्थ्यो भन्ने लागेको छ। मैले आफ्नो कुरा यति नै राखेँ, धन्यवाद। यस्तो लागिरहेको छ त्यहाँ कतै बस्न पाएको त्यहाँ आनन्द हुन्थ्यो जस्तो लागिरहेको छ प्रश्न सुनेपछि चाहिँ। पहिलो कुरा त मानवशास्त्री आँखाबाट भन्नुभयो, मानवशास्त्रको ठ्याक्कै मान्छेको यस्तो दुइटा आँखा हुँदैन, सहस्र आँखा हुन्छ, कुन आँखाले हेर्ने गरेको। त्योभन्दा पहिला चाहिँ मेघराजीले जुन मिहिनेत गरेर यो किताब तयार गर्नुभयो एकदमै उपयोगी किताब छ, त्यसको लागि चाहिँ सबभन्दा पहिला तपाईँलाई धन्यवाद पनि अनि बधाई पनि। अघि मानिसजीले नै भन्नुभयो कि त्यहाँ वास्तवमा कतिपय कुराहरू अझै यो अपूर्ण छ भन्ने अर्थमा, यसको विभिन्न कारण हुन्छ। तपाईँले अब आफ्नो एमएको डिग्री लिनको लागि लेख्नुभयो पहिला, त्यसपछि यसलाई किताब लाने भन्ने हिसाबले गर्दाखेरि अनि एउटा निश्चित समयभित्र निकाल्नुपर्ने गर्दाखेरि त्यहाँ थुप्रै कुराहरू छुट्छन्। त्यसमा मैले अब किताबकै बारेमा चाहिँ धेरै कमेन्ट म किन गर्दिनँ भने, एउटा त मैले यो सरसर्ती मात्रै हेरेको होइन, म यो तिन दिन चार दिन पाँच दिन जनकपुर थिएँ अनि त्यहाँ बेलुका बेलुका यस्तो हेर्दाखेरि जति मैले हेर्न गएँ सरसर्दै होइन त्यो हेरेँ। अनि अर्को चाहिँ यसको उपयोगिताको बारेमा अघि उहाँले भन्नुहोस् त, यो प्राज्ञिकहरूलाई त्यसपछि राज्यलाई एनजिओलाई अभियानकर्ताहरूलाई सबैलाई यसो गर्दा राम्रो हुन्छ होला भनेर होइन, यसमा चाहिँ यो सिफारिस पनि छ। अब त्यो सबै कुराहरू लगायत उहाँले अगाडि राख्नुभएको कुराहरू समेतलाई भनेर भन्दाखेरि के भने, किताबहरू मूलत लेखिने भनेको यसले चाहिँ थप बहसलाई निम्ता गर्ने हो होइन, किताबहरूमाथि कुनै विचारहरू आइसकेपछि थप बहस भयो, थप विमर्श भयो, थप विवाद भयो, थप कटाक्ष भयो भने त्यसले नयाँ ज्ञानलाई निर्माण गर्न सहयोग गर्छ होइन, त्यो अर्थमा यसलाई किताबलाई लिनुपर्छ होला। त्यसरी यो आफैमा फाइनल भन्ने त होइन होइन, उहाँकै हिसाबले पनि होइन, हामी कसैको लागि पनि होइन। अब खालि मलाई लाग्यो चाहिँ अब उहाँले यत्रो मिहिनेत गरिसकेपछि केही कास्टका बारेका फन्डामेन्टल किताबहरू होइन त्यो कुराहरूलाई अब अर्को खेपमा रिभ्यू गरेर गर्दाखेरि तपाईँले आफैले किताब लेख्नुभयो भने फरक किताब आउँछ फेरि होइन, त्यो एउटा प्रमुख कुरा जस्तो लाग्छ मलाई। त्यो भएर किताबमा मैले केही पनि भनिनँ, तर अब यो नेपाली यो खालि आन्तरिक विवाद कुरा गर्दाखेरि मूलत दलितका सवालमा धेरै छलफल छ र अन्य जातका बारेमा पनि गैर दलितका बारेमा पनि जुन हिसाबले उहाँले एउटा विस्तृत खालको विवरण तयार गर्नुभएको छ त्यसले नेपाली समाजको संरचना र त्यसको जटिलतालाई बुझ्नलाई पनि एकदमै सहयोग गर्छ, त्यो एकदम महत्त्वपूर्ण पाठ हो। अनि मलाई त खास भन्नुहुन्छ नि यसको अनुसूची पनि एकदम नै मन पर्यो क्या, अनि
ढकाल चाहिँ केमा पर्छ भने हेरेँ मैले दलितभित्र ढकाल भन्ने कुनै थर हुन्छ केमा पर्छ भने हेरेँ त्यसको कारण म बताउँछु एकछिनमा म 15 मिनटमा गाह्रो होला तर पनि यहाँले भन्नुभएको कुराहरूलाई सरसर्ती म आफ्नो खालको सबभन्दा पहिलो कुरा त मानुषीजी र मलाई यहाँ आज यो को इन्सिडेन्स हो कि अथवा यो जानी बुझिकन गरे हो हामी दुवैजना चाहिँ अन्तर्जातीय विवाहका उपजहरू हौ म उपाध्याय बाहुन बाउको र मतवाली आमाको छोरा हुँ त्यसले गर्दाखेरि मलाई यो खालको जात व्यवस्थाको बारेमा होस सम्हाल्नुभन्दा पहिला नै मैले मेरो घरमा आमामाथि हुने परिवार र नाता कुटुम्ब छरछिमेकीबाट आमामाथि भएको चाहिँ विभेद होइन र डिस्क्रिमिनेसन जुन गरिन्थ्यो नि त्यो चिजबाट हुर्केर मेरो बाल्यकाल बिताएको जुन चाहिँ मेरो लागि एकदमै नमिठो के भन्छ त्यो एउटा अनुभवहरू अनुभूतिहरू हो होइन मेरो बुवाले यो तथाकथित यो जातको आधारमा विभेद गर्न पाइँदैन भन्ने मुलुकी एनाउनुभन्दा अगाडि नै बिहा गर्नुभएको थियो होइन त्यो हिसाबले मेरो बुवा एक हिसाबले विद्रोही हुनुहुन्थ्यो र अब जीवनको अन्तिम कालसम्म लगातार जातको आधारमा आफ्नै श्रीमतीलाई प्रेमिकालाई कुनै विभेद नगरिकन साथ दिएर बित्नुभयो त्यसले गर्दा मेरो हिसाबमा चाहिँ मेरो बाउ चाहिँ नमुनाको बाहुन थिए होइन त्यसपछि जब म किशोर कालमा यो खालको चिजले मलाई चाहिँ वास्तवमा होइन मैले अघि भने मैले त्यो यो जातको आधारले गरेको विभेद भनेर जातीय वृहत्तर रूपमा बुझ्ने भने आमालाई गरेको विभेदबाट म अलि बढी प्रताडित गरेर उर्केँ र जब म किशोर कालमा प्रवेश गरेँ एक खालको यो वामपन्थी राजनीतिक सामाजिकरणमा ले छोयो त्यो छुने कुराहरूमा के थियो भने सुरुका कुराहरूमा यो भनौँ न हामीले यो मानिस छुत अछुत हुन्छ म भन्दै भन्दिनँ होइन जाति र पाति छुट्याउने त म मान्दै मान्दिनँ भन्ने यस्ता गीतहरू वर्गीय समाजमा वर्गीय प्रेम मात्रै न्यानो र चोखो हुन्छ होइन यो बाहुनको छोराले बाहुनको छोरालाई हेप्छ ठप्छ एउटै जातका हौँ हामी भन्ने गरिने प्रेम व्यवहारमा झुटो हुन्छ भन्ने खालको गीतहरूबाट हुर्केर आयौँ त्यसले त मेरो बाल्यकाल र किशोरकालमा मैले जे खालको मेरो सोसियलाइजेसन हो त्यसले मेरो यो जातका बारेमा धारणा होइन दृष्टिकोण बनायो होइन मलाई किताब पढेर अथवा अरूको देखेर मैले सिक्नु परेन मेरो त्यो मेरो आफ्नो भोगाईले मेरो एउटा खालको खास खालको दृष्टिकोण बन्यो त्यो चिज चाहिँ कस्तो भयो भने यतिसम्म पढेपछि म जाँदा जाँदाखेरि पनि यो खालको विभेद जातका आधारमा गरिने विभेदहरू दलित दलित बिच गैर दलित र दलितका बिच जनजाति र दलितका बिच होइन यो खालको विभेदहरू र त्यो खालका उदाहरणहरू व्यवहारहरू देखेपछि त्यसले चाहिँ छुने क्या अनि त्यसले गर्दाखेरि अब अहिले त भन्न सकिँदैन तर मसँग एक डोका त्यस्ता अनुभवहरू छन् मैले आफूले भोगेका क्या मलाई आफैलाई छक्क लाग्छ तर म मानवशास्त्रको विद्यार्थी भएँ मानवशास्त्रका विद्यार्थी भइसकेपछि मेरो लागि यो झन् ठुलो पजल भएर आयो है यद्यपि म मानवशास्त्रको विद्यार्थी भइसक्दाखेरि मेरो बुवा र आमाको अन्तर्जातीय विवाह कारणले गर्दा म एक हिसाबले चाहिँ मेरो परिवार नाता कुटुम्बको बिचमा उत्तिकै सम्मान उत्तिकै मान बराबरको नभएर हुँदाखेरिको पीडा चाहिँ मेटिसकेको थियो मैले त्यसमा गर्व गर्न थालिसकेको थिएँ म मानवशास्त्रको एमए सकिसकेपछि मैले बिहा गर्ने मेसो चल्यो अनि त्यसपछि मेरो ससुरालीमा हुन् ससुरालाई उहाँको एकजना कोही मान्छे जो चाहिँ वास्तवमा एक खालको अहिले यो मैले नाम लिएँ भने ओहो भन्नुहुन्छ होला तपाईँ एकदम ठुलै विद्वान अध्ययनकर्ता लेखक सम्मानित मान्छे यद्यपि उहाँ हुनुहुन्न अहिले उहाँले के भन्नुभएछ नि छोरी दिने विचार गऱ्यो तर बुझ्नु है ढकाल भन्दै हुँदैन त्यो कामी पनि हुनसक्छ मलाई थाहा थिएन त्यस्तो हुन्छ कि हुँदैन अनि मैले आएर अनि यो किताब म अघि सर्द सुरुमा खोजेँ क्या त्यो कामीको जातिले ढकाल पर्छ कि पर्दैन खोजेँ अनुसूचीमा
यो खालको भनौँ न अनुभवहरूसहित हुर्किएको मलाई आफैलाई एक खालको यो थुप्रै रमाइला खालका अहिले आउँदा रमाइलो कति भयो बेलामा त्यो मिठो मिठो भयो होला तर मैले भनेको चाहिँ मेरो चाहिँ वास्तवमा त्यो अनुभव आफ्नै अनुभवले त्यो अवधारणा होइन दृष्टिकोण एउटा खालको बन्यो मलाई पछि मानवशास्त्रको विद्यार्थी भएका नाताले कतिपय अवस्थामा त्यसले गाह्रो पनि पारेछ म पहिले बास भइहाल्दो रहेछु कि होइन अब अर्को कुरा चाहिँ यहाँले अघि भन्नुभयो जस्तो अब यो मानवशास्त्री आँखाले भनेर भन्दाखेरि अघि भने गाह्रो त गाह्रो चिज हो अब एउटा चाहिँ नेपालको सन्दर्भमा विशेष गरी यो साउथ एसिया नेपालकै सन्दर्भमा पनि जात व्यवस्था चाहिँ हाम्रो लागि एउटा यस्तो भयङ्कर लेन्स भनेर चाहिँ तपाईँ थाहा नपाई नपाइकन तपाईँ म जातपात मान्दिनँ भन्नुभयो भने पनि अरू कुनालाई हेर्दाखेरि त्यही हारेर क्या राखेर हेर्न चाहनुहुन्छ क्या होइन तपाईँले त्यो हुनाले खानाको स्वाद पनि यो चाहिँ उपाध्याय ब्राह्मण बराबरको स्वाद यो चाहिँ एकदमै दलित अथवा दमैकामी स्वाद भन्नेमा पुऱ्याउनुहुन्छ क्या मान्छेले उदाहरण चाहिँ दिन थाल्छन् भनेको यस्तो खालको त्यो हायरार्कीमा हेर्ने बानी पर्छ त्यो चाहिँ मुक्त हुन एकदम गाह्रो अघि मैले जो साथीहरूले यसरी गीत गाउनुभयो भनेर भने त्यो गीतबाट हामी एक खालको सोसियलाइज भएर आयौँ अब त्यसैमध्येको अब यहाँ तपाईँहरू धेरैले चाहिँ पनि अनुमान गर्नुभयो होला अब छोराछोरी ठुलो भएर हुर्के छोरीको बिहा गर्ने बेला भयो छोरा र भनेको अर्को पार्टी कि अर्को कामरेडको कोही नेवार केटासँग उहाँको लभ पऱ्यो अब पार्टीको नेतालाई त्यो नेवार केटालाई कसरी दिने छोरी क्या होइन बहुत ठुलो एकदम समस्या भयो लफडा भयो हेर्नुहोस् है भन्दाखेरि अघि भने जस्तो अहिले मान्छु मान्दिनँ भनेर मैले भन्ने कुरा चाहिँ अथवा हामीले भन्ने कुरा चाहिँ त्यो कतिपय अवस्थामा त्यो व्यवहारमा त्यसले के गर्छ भन्ने प्रमुख कुरा हो त्यो व्यवहारमा गर्ने कुरा र व्यवहारमा कसरी गरिन्छ भन्ने कुरा अझै निर्मल गर्न हामीलाई अझै थप मिहिनेत गर्नुपर्ने चाहिँ हुन्छ अब अर्को जस्तै अब भनौँ न यो जात व्यवस्थाको कुरा गर्दाखेरि जातीय आधार हुने विभेदको पनि त्यसको अरू जस्तै त्यो डाइमेन्सनहरू त हुन्छ आयामहरू त हुन्छ होइन लैङ्गिक आयामहरू हुन्छ भौगोलिक क्षेत्रीय आयामहरू हुन्छ अनि निश्चित रूपमा वर्गीय आयाम हुन्छ नेपालको सन्दर्भमा हेर्दाखेरि मेरो एउटा चाहिँ सबभन्दा पहिला मैले भन्न मन लागेको कुरा चाहिँ के भने हामीले नेपालको जात व्यवस्थालाई हेर्नका लागि हामीले हाम्रो आफ्नो दृष्टिकोण निर्माण गर्न सकेका छैनौँ अहिले पनि भारतीय र पश्चिमाहरू लेखेको साहित्यको आधारमा नेपालको जात व्यवस्थालाई व्याख्या गर्ने प्रयत्न गरिराखेका छौँ त्यसले गर्दा धेरै जस्तो हामीले के गर्छौँ त्यो पुरानै ज्ञानलाई खालि त्यो रिसाइकल मात्रै गरिराखेका हुन्छौँ नयाँ दृष्टिकोण नयाँ त्यो एउटा भनौँ न विश्लेषणसहित इनोभेटिभ विश्लेषणसहित आउन सकेका छैनौँ है यसलाई चाहिँ हामीले एकदम फोसिलाइज्ड फर्ममा त्यो एकदम त्यो पास्टको रेलिक्सको रूपमा मात्रै नेपालको जात व्यवस्थालाई हेरेर अनि यो यहाँभित्रको चाहिँ यो विभेदहरूलाई पनि हेर्न थाल्यौँ भने चाहिँ मेरो विचारमा त्यो अपूर्ण हुन्छ हिन्दू भनेर हामी हिन्दू व्यवस्थाले उत गऱ्यौँ भने तर हिन्दूमा भेरिएसन्स हेर्छु न भारतको हिन्दू र हाम्रो नेपालको हिन्दू त मिल्दैन उनीहरूले गर्ने परम्परा हाम्रो त मिल्दैन होइन भारतको र दलित र नेपालको दलितको ऐतिहासिक सन्दर्भहरू पनि फरक छन् है अनि सँगसँगै अब यो हाम्रो नेपालको सन्दर्भमा हेर्दाखेरि त्यो भारतको एउटा सानो अंश भनेर हेऱ्यौँ भने हामीले त्यो दृष्टिकोण यहाँको खास समस्या बुझ्नलाई त्यो दृष्टिकोण निर्माण गर्न सक्दैनौँ कि भन्ने मेरो एउटा चाहिँ तर्क हो त्यो होइन यति मैले यसमा धेरै गहन काम गरेको छैन तर मलाई नेपालको जातीय व्यवस्था भएको त्यो जटिलतालाई ती चिजहरूले व्याख्या गर्न सक्दैनन् कति व्यवस्थामा अनि अर्को चाहिँ यो कुरा विभेदकै सन्दर्भमा हेर्दाखेरि चाहिँ नेपालमा तपाईँले अब मानवशास्त्रको कुरा त गर्नु अलिकति सोसियोलोजिकल कुरा गर्दाखेरि नेपालमा दलित को कुरा र अन्य जातमा हुने विभेदकै कुराहरू गर्दाखेरि यो कास्ट र क्लासको डाइनामिक्स क्या होइन त्यो कसरी त्यसको इन्टरफेस क्या त्यो कसरी एकले अर्कालाई चाहिँ त्यो प्रभाव पारिराखेको छ एकले अर्काको पुनरुत्पादनमा त्यसले कसरी सहयोग गरिरहेछ भन्ने कुरा चाहिँ एकदम महत्त्वपूर्ण कुरा हो होइन यद्यपि नेपालको सन्दर्भमा आर्थिक कुरालाई धेरै मात्रामा सामाजिक सांस्कृतिक कुराहरूले यो जात व्यवस्थाले फरक पारेको छ होइन को धनी छ भन्दाखेरि हिजोदेखि ऐतिहासिक रूपले हेऱ्यो भने त्यो उच्च जात भनिनेहरूले त्यो आर्थिक अवसर धेरै पाएको छ संरक्षण पाएको छ र त्यो धनी छ
त्यो चाहिँ भूमिसँगको सम्बन्ध विशेष गरी दलित गैर दलित ब्राह्मण र अरू जातको बिचको भूमिसँगको सम्बन्ध राज्यको नीति हेरेर अहिलेको वर्ग यो वर्गीय चरित्रलाई हेऱ्यो भने धेरै कुरा बुझ्न सकिन्छ जस्तो लाग्छ. तर यहाँनिर एउटा कुरा चाहिँ के छ भने यो चाहिँ भनौँ एक खालको यो एकदमै यो फङ्सनलिस्ट आइडियाहरू यो इमायल दुर्खाइमहरू सोसियलिस्टहरूले उनीहरूले चाहिँ यो सामाजिक सांस्कृतिक कुराहरूले आर्थिक कुराहरू र आर्थिक संरचना र आर्थिक सम्बन्धहरूलाई धेरै प्रभाव पार्छ होइन आकार दिन्छ त्यसमा अडेको हुन्छ भन्ने एउटा हामीले नेपालको जात व्यवस्थालाई हेर्दा धेरै मात्रामा त्यसरी पनि हेरेका छौँ. पछि अब यसलाई अरू इकोनोमिक हिस्टोरियनहरू काल कल्याणीहरूले चाहिँ अर्को ढङ्गबाट यसलाई व्याख्या गर्नुभयो र वास्तवमा कसरी यो इकोनोमी चाहिँ होइन सोसाइटी कल्चरमा एम्बेडेड छ भन्ने हिसाबले त्यसरी व्याख्या गरियो. अब तर यो व्याख्या सँगसँगै अर्को व्याख्या चाहिँ मार्क्सवादीहरूको व्याख्या छ. त्यसले के भन्छ भने वास्तवमा यो समाज र संस्कृति कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यसको आधार जग होइन भएको आर्थिक सम्बन्ध र आर्थिक संरचना र उत्पादनका सम्बन्धले निर्धारण गर्छ भन्ने कुरा हो. अब यहाँ दुईवटा बाटो हो. एउटा चाहिँ सामाजिक संरचना र सांस्कृतिक संरचनाले आर्थिक कुरालाई निर्धारण गरिरहेछ कि आर्थिक सम्बन्धहरू संरचनालाई निर्धारण गरिरहेछ कि त्यो आर्थिक आधारले चाहिँ यसलाई निर्माण गरिरहेछ. यो दुईवटाको सम्बन्ध के हो यो जटिलतालाई निर्कट गर्न सक्यो भने विभेदको आयामहरू पनि हेर्न सकिन्छ कि भन्ने मलाई एउटा मेरो आफ्नो तर्क हो. र त्यसमा हाम्रो पर्याप्त काम भएको छैन. काम भएको छैन त इन्डियामा अब भनौँ न हामीले पढ्दाखेरि नै पनि भनेको अलिक अगाडिले पनि दिपङ्कर गुप्ताहरू अरूहरूले कामहरू गर्नुभएको थियो होइन त्यो एकदमै महत्त्वपूर्ण छ. अनि सँगसँगै अब अहिले धेरै काम भएको छ इन्डियामा त. अनि अर्को चाहिँ मलाई अघि मैले सुरुमा भने जस्तो यो इतिहासको अवशेषको रूपमा मात्रै हाम्रो जाति व्यवस्था र यति बेलाको वर्ग वर्ण विभेद विभाजनलाई हेर्न खोज्यौँ भने त्यसको ऐतिहासिक निरन्तरता छ, इतिहासको महत्त्व छ, ऐतिहासिक व्याख्या आवश्यक, सांस्कृतिक ऐतिहासिक व्याख्या, राजनीतिक ऐतिहासिक व्याख्या आवश्यक छ. तर त्यसलाई हामीले त्यो पहिलाको चाहिँ त्यो एउटा चाहिँ प्राचीन अवशेषको रूपमा अहिले बसिराख्या भनेर त्यसलाई चाहिँ त्यो निरन्तरता र त्यही ठाउँबाट मात्रै व्याख्या गरेर मात्रै बस्यौँ भने पनि मेरो विचारमा त्यो पूर्ण हुँदैन. हामीले मेरो विचारमा नेपालको जात व्यवस्थालाई यति बेलाको विभेदलाई त्यो मनु भन्ने कुनै ऋषिमुनिहरू अथवा कोही लेखक कोही सन्त दार्शनिक अथवा कोही थिए होइन अत्याचारी कोही एउटा ब्राह्मण थिए ती मान्छेको नामै नलिकन पनि नेपालको जात व्यवस्थालाई व्याख्या गर्न सकिँदैन. अब त्यसले गर्दा मैले अघि भने चाहिँ खालि के अरे हाम्रो यति बेलाको सम्बन्धलाई त्यो प्राचीन अवशेष त्यति बेलाको कुनै एउटा त्यो म्युजियममा राखेको चाहिँ कुनै कुराहरू संरक्षण गरेर राखिरहेको चिज मात्रै भनेर हेरेर पनि पुग्दैन होइन. जस्तै अब इन्डियामै पनि तपाईँको भनौँ न एक हिसाबले यो निकोलस डिकको यो कास्ट अफ माइन्ड होइन उहाँहरूले आर्गु गर्नुभएको छ यो खालि इन्डियाको एकदमै यो एन्सियन्ट इन्डियाको रिलिक्स मात्रै होइन वास्तवमा यसलाई जातलाई एउटा सोलो डोलो हिसाबले एकदमै कन्सोलिडेट गरेर एउटा त्यो ऊ गर्नको लागि त कोलोनियल हिस्ट्री चाहिँ महत्त्वपूर्ण छ होइन. त्यसले गर्दा त्यो एन्सियन्ट हिस्ट्रीभन्दा कोलोनियल हिस्ट्री बुझ्यो भने इन्डियाको जात व्यवस्थालाई बढी बुझ्न सकिन्छ होइन. भने जस्तै नेपालको सन्दर्भमा त्यसै गरी हाम्रो इनोभेटिभ बाटो चाहिँ के हो त उपाय त के हो त नेपालको जात व्यवस्थालाई हेर्ने है मेरो एउटा दुई मिनट लाग्छ है हेर्ने पाटो चाहिँ त्यो हो. त्यसले गर्दा नेपालमै पनि भनौँ अब कतिपय हाम्रा समाजशास्त्रीहरू अथवा थुप्रै लेखकहरू हुनुहुन्छ विशेष गरी प्रगतिशील भनिनेहरू हुनुहुन्छ होइन भनिनेहरू सरी मैले प्रगतिशील कोट अनकोट भने उहाँहरूले चाहिँ के भने यो आर्थिक व्यवस्था राम्रो भयो भने आर्थिक सुदृढीकरण भयो भने आर्थिक उन्नति भयो भने यो दलितहरू हुने विभेदहरू हट्दै जान्छ भन्नुहुन्छ है. अब अनि यो चाहिँ यो अघि उहाँले भन्नु त पेसागत एउटा के भन्छ यो डिभिजनले यो आयो भन्ने खालको हिसाबले एउटा व्याख्या भइरहेको हुन्छ पेसामा सिफ्ट हुँदाखेरि यो व्यवस्था हट्छ भन्ने कुरा नै भइराखेको छ है. अब यो अकुपेसन यो भनौँ लेबर डिभिजनको कुराहरू मूलत हामीले धेरै अगाडि भने पनि मोडर्निस्ट आइडिया नै हो होइन. एडम स्मिथको यो वेल्थ अफ नेसनको मेजर आइडिया त्यही हो लेबर डिभिजन हो त्यसले चाहिँ इकोनोमिक प्रोग्रेसलाई चाहिँ ग्यारेन्टी गर्छ भन्छ होइन. अब त्यही फ्रेमवर्कले नेपालकोमा जुन जातीय व्यवस्थाको रूपमा यो पछि एकदमै त्यो स्थिर भएर पस्यो त्यसलाई पनि हेर्न सकिन्छ कि
होइन अब एउटा अर्को खालि मैले विभिन्न कुराहरू गर्न खोजेको खालि मैले अहिले चाहिँ त्यही भएर मलाई ठ्याक्कै मेरो त यस्तो गर्नुपर्छ राज्यले यस्तो गर्नुपर्छ हामीले यस्तो गर्नुपर्छ अथवा अरूले यस्तो गर्नुपर्छ भन्न त म जान्दिनँ तर हामीले के गर्नुपर्छ भन्ने हिसाबले मेरो हिसाबमा मैले भन्नुहुन्छ भने चाहिँ नेपालको यो जातीय विभेद संरचना को यसको चाहिँ नेचर क्या एकदम भेरी नेचर यसको एकदमै त्यो प्रकृति त्यो जटिलतालाई हाम्रै सन्दर्भमा अझै बुझ्नमागेको छ हामीले बाहिरको फ्रेमवर्क ल्याएर यहाँ फिट गरेर होइन अनि त्यसलाई हेर्न खोजिरहेछौँ कि त्योबाट चाहिँ बस्नुपर्छ भन्ने मेरो एउटा रहन्छ अनि अर्को चाहिँ यो विभेदको कुरा गर्दा दलित र गैर दलित बिचको विभेद चाहिँ एकदम नै टड्काएर छ तर अरू बिचमा नै विभेद छ होइन विभेदका बिचमा प्रतिरोध र विद्रोह भइराखेको छ परिवर्तन नै भइरह होला त्यो एउटा पाटो हो तर मूल रूपमा चाहिँ यो दलितहरूको पहिला विभेद हटाऊ त्यसरी नै हामी पनि होइन अरूले नि हेर्नु पाउँदैन दलितलाई भन्ने कुरा अथवा तिमीहरूकोमा पनि त विभेद छ नि त बाहुनहरूमा पनि त विभेद छ नि भनेर दलितहरूले त्यसलाई जस्तै गर्ने कुरा यो दुइटै कुराले चाहिँ त्यसलाई ऱ्याफलाइज मात्रै गर्छ क्या यो चाहिँ समग्र पाटोको एउटा एउटा एउटै संरचनाको विभिन्न आयामहरू पाटोहरू त्यसले गर्दाखेरि त्यो भनौँ हामी यति हलमा बसिराखेको छौँ होइन एउटा जहाज हो भनौँ मानौँ न अब जहाजको चाहिँ टाइटानिक छ नि अझै होइन उदाहरण त दुईवटा भयङ्कर क्लासका मान्छेहरू बसिरहेको छन् तर जहाज सबैजना एकैचोटि डुब्ने हो नि त्यसले गर्दाखेरि त्यो समाजमा कहीँ कुनैमा विभेद छ मेरोमा चाहिँ छैन भनेर बस्नु भने मतलब चाहिँ त्यो सिङ्गो समाजमा अन्त कतै असभ्यता छ म चाहिँ सभ्य छु भन्न त मिल्दैन होइन त्यो कारणले यो हाम्रो समग्र समस्या हो यो त्यो कहाँ छ कसले मात्रै गइरहेको छ भन्ने कुराहरू भन्दा पनि हामी अलि बढी सभ्यतातिर उन्मुख हुने हो भने यो सबैले साझा रूपमा प्रयत्न गर्नुपर्ने कुरा हो र त्यसरी मात्रै अगाडि हामीले सोचेको जस्तो कम विभेदकारी मैले अघि भने विभेदका अनेक आयामहरू हुन्छन् त्यो एकदमै हामीले भने जस्तो आदर्श राज्य जहाँ चाहिँ कुनै पनि खालको विभेद नहोस् त्यो सम्भव छैन होइन त्यहाँ अघि भने जस्तो लिङ्गको आधारमा अथवा चाहिँ सेक्सुअल ओरिएन्टेसनको आधारमा हुने विवादहरू छन् क्षेत्रीय आधारमा हुने विभेदहरू छन् तपाईँका होइन अरू भौगोलिक आधारमा हुने विभेद छन् वर्गीय विभेद त त्यो निरन्तर रहि नै राख्छ यो कारणले अरू खालको थुप्रै विभेदहरू हुन्छ तर जातका आधारमा गरिने विभेद चाहिँ यति बेलाको संसारको सबैभन्दा यसलाई चाहिँ अब असभ्य भन्दाखेरि मिल्छ मिल्दैन तर सबभन्दा असभ्य अभ्यास हो यो चाहिँ मैले अहिले त्यही भनेर टुङ्गेँ जस्तो